पल्सर एपको बारेमा रिभ्यू दिन गइरहेको छु। जुन एप्स स्टक मार्केट सम्बन्धी जानकारी भएको वा नभएको व्यक्तिहरूको लागि चाहिँ एकदम उपयुक्त छ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले डाउनलोड गरेर राखिसकेको छु यो जोस। तपाईँहरूलाई डाउनलोड गर्ने तरिका चाहिँ म तपाईँहरूलाई अहिले भिडियो लास्टमा सिकाउने छु। सो प्लिज भिडियोलाई लास्टसम्म हेरिदिनु होला। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ इन्टरफेस यसको। ओके, 3 PM मार्केट क्लोज भनेर देखाइरहेछ। सो मार्केट क्लोज हुने बेला भइसक्यो। मार्केट क्लोज छ हाइड्रो पावरको। अनि यहाँ इन्टरफेस हेर्न सक्नुहुन्छ, एकदम राम्रो इन्टरफेस छ तपाईँलाई। अनि त्यसपछि यहाँ के रहेछ भने 16 डिग्री डिक्लाइन भने यहाँ डाटा स्ट्याटसहरू देखाइरहेछ। ओके, नेप्सी यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 1 मन्थ 4 मन्थ विकली है। ओके, 5 इयरको चाहिँ। अनि त्यसपछि अब योर इन्फर्मेसन भनेर चाहिँ यो इन्फर्मेसनमा माई पोर्टफोलियो, वाच लिस्ट, माई नोट्स, माई एलर्ट्स भनेर छ। यो यिनीहरूको लागि चाहिँ हामीले लगइन गर्नुपर्ने हुन्छ। जिमेलबाट चाहिँ हामीले लगइन गर्न मिल्छ। कन्टिन्यू विथ जिमेल गर्दा नि हुन्छ है।
मोटर अल कमर्सियल ब्याङ्क डिभिजन हाइड्रो पावर होटल एन्ड टुरिज्म भनेर छ। यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाइड्रो पावर खोल्यो। हाइड्रो पावर एफजी कति छ अनि चेन्ज कति भएको छ -39मा गइरहेको छ है। यस्तो कुराहरू हेर्न मिल्छ तपाईँले। अनि लिस्टेड ब्रोकर भनेर छ है। यो ब्रोकरहरूले कल गर्नलाई चाहिँ सिधै कन्ट्याक्ट नम्बर दिएको हुन्छ, यहाँबाट चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब स्टेट ब्रोकर नै भयो। अनि त्यसपछि अपडेट्सहरू छ है, न्युजहरू यहाँ हेर्न सक्नुहुन्छ। म्युचुअल फन्डहरूले अनि सेयर संसारबाट न्युजहरू चाहिँ बिजमान्डु, नेपाली पैसा अनि एप्सहरू छन् यहाँ। प्रभु ब्याङ्कले पेस गरे स्पष्टीकरण सेयर कारोबार फुक्वा भनेर छ। यस्तो न्युजहरू चाहिँ यहाँबाट चाहिँ हेर्न मिल्छ। अनि नोटिसेस बुक क्लोज भनेर चाहिँ यहाँ नोटिसहरू चाहिँ तपाईँले हेर्न सकिन्छ सजिलै है।